यहाँबाट पर देख्दै गर्नुभएको चाहिँ यो हामी खोटाङको दिक्तेल बजार साथीहरू यो देख्दै गर्नुभएको चाहिँ जुनेलो हो। यहाँदेखि चाहिँ रावाखोला देखिँदै छ। हामी तल आइसकेको छौँ। तल झर्ने बाटो। हाम्रो हना भाइले चाहिँ यो बाजी खेलेको यति गरौँ रहेछ यहाँ हना भाइलाई मैले 500 रुपियाँ दिन्छु भनेको थिएँ यो उचाल्यो भने। हाम्रो बुबुलाई चाहिँ सक्नुहुन्थ्यो होला। लु एकचोटि बोकेर देखाइदिनु दिनु मेरो। लु हाम्रो गर्ने बाँगा लु बाँगा एकचोटि ट्राई गर्यो। जमानाको त अनि के को हो काठमा लु त बाँगा तपाईँको पालो। भएको टस पनि कुचाउँछ ल है हाम्रो बाँगा चाहिँ यहाँ ल ल ल ल बाँगा यो चाहिँ साथीहरू डोजरको माथिबाट टक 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 रक फुटाउने यो चाहिँ डट पेन हो। साह्रै नभएको बल चाहिँ त्यो खर्च नगरौँ है। अहिले भरे फेरि खुसी गएर एउटा हड्डी खुसी हो भने त्यही भने पनि ल ल ल ल होइन मामाले छोडिदिनु खालि अर्को मात्रै उठाउँछ। मलाई पो बल पर्यो यहाँ त। लु आउनुहोस् सर तपाईँको पालो। तपाईँले गर्दा मलाई बल पर्यो। लु लु हन भाइ एकचोटि 500 ठ्याक्कै ल ल ल ल मैले छोडे लु सर तपाईँको पालो एकचोटि। 500 मा हाम्रो डिबी सर हाम्रो डिबी सरले चाहिँ सक्नुहुन्छ। उठाइयो हो तर हुँदैन होइन होइन एकचोटि ट्राई गरौँ न सर। गाना मात्र जान्छ वा छोड्दै मैले त्यो त 15 केजी चाहिँ छ होला बाँगाले उचाल्नु त्यो। आज त कान्छ यो पनि लास्टै गरौँ रहेछ क्या होइन होला उचाल त। सानो यहाँ रावाखोला आउँदाको यो दृश्य हो। माछा लिएर यति बेला सुँगुर र कुकुरको झगडा हुँदैछ। कुकुरले खाँदै गरेको चारो चाहिँ भात चाहिँ सुँगुरले खाइदियो त्यही भएर रिसाइरहेको छ हाम्रो यहाँ काली। म चाहिँ यहाँ खोला नजिक जाँदैछु। यहाँ यसो हाम्रो कर्ना बाँगाले के विधि गर्नुपर्छ अरे कसैलाई चोटपटक नलागोस् सही सलामत घर पुगौँ अलिकति विधि गर्नुहुन्छ अरे। रावाखोला चाहिँ यहाँ छ है साथीहरू। हाम्रो बाँगा हाम्रो छुवा यतापट्टि हुनुहुन्छ। ठ्याक्कै हामीलाई 2 दिन लाग्यो भनौँ न यहाँ रावाखोला आइपुग्नको लागि चाहिँ। हाम्रो तीर्थ बधाईहरूको टिपट अरे यो चाहिँ दुमीहरूको गाई गुई सुन्ने पनि गरेको थिएँ। रावा खोला यो रानुङ छ पनि यहाँ कति बसोबास गर्थ्यो अरे भनेर। खोला चाहिँ यत्रो छ साथी। अति सुन्दर रहेछ ठाउँ। डाँडा काँडा
यो चाहिँ सबै केराबारीहरू। यहाँ हाम्रो बाङ्गाहरूले चाहिँ विधि गर्दै हुनुहुन्छ। यहाँ चाहिँ तयार गर्दै हुनुहुन्छ। ठ्याक्क यो बेलामा चाहिँ घाम पनि ढुक्न लागेको छ। यतिखेर चाहिँ हान्ने मेरो तयारी हुँदैन। म यो बेला सम्झिन चाहिँ हाम्रो दिपक पोपा, मेरो साथी तारा लिम्बू, दिनेश, सम्पूर्णलाई, मेरो जति पनि मलाई चिन्नुहुने सम्पूर्ण मित्रहरूलाई सम्झिन चाहे। तपाईँहरू उहाँबाट आउनुहुन्छ भने फेरि पनि हामी चाहिँ तयारी छौँ। सम्पूर्ण मेरो साथीहरूलाई सम्झिन चाहे। खोला खेल्ने अति नै बढी खोला खेल्ने रेशमलाई पनि सम्झिन चाहे। सुरुवात गरिसक्नु भएको छ। बाङ्गाले अहिलेसम्म धेरै माछ मारिसक्नुभयो। अहिलेसम्म असला चाहिँ पाइएको छैन है साथीहरू। त्यहाँबाट आएको साथीहरू खेतबारी। रातिको भान्सा चाहिँ हुँदैछ। बिरालो कुकुर सुँगुर होइन नि यसमा हालेर यो छ नि यहाँ मुख। यहाँ चाहिँ हाम्रो बिहान बिहानैको गफ हुँदैछ। माछा कति केजी लाने हो भनेर आएपछि अब के गर्नु त, कि फर्किनु ब्रेक छलफल मलाई त जति साह्रो घर एकदमै व्रत छ बसेर पनि चाहिँ यहाँनिर। हान्नु जस्तो परेर ओ यस्तो यहाँनिर चाहिँ अन्त र धनी अब आएपछि अब हाम्रो हान्नु त आउँदैन जाल त। किचनमा पनि भान्सा पाकिसक्यो अरे। शुभ शुभ हाम्रो किचन घर। यहाँ चाहिँ मगर दाईको घर रहेछ। कुकुरहरू देख्दै हुनुहुन्छ। परालको कुकुर। यसैको शीतलमा हाम्रो काले र गाई गोठहरू। हाम्रो बसाइ चाहिँ यहाँ छ। गाडीहरू यहाँ राखिरहेको छ। यहाँ रातभरि खेल्यो खेल्यो अहिले आएर मिलाउने काम जारी छ। चिसो लागेको छ, चिसो राभा बेसीमा आएर फाँसीको व्यवस्था हुँदैछ। अरे कान कानमा माछा परेको यो खालको असला चाहिँ ठक्क निकाल्दा चाहिँ अब हेर्नु होला हाम्रो च्यानल कस्तो छ। तपाईँहरूले यदि हेरिहाल्नु भयो भने यस्तो दिनु चाहिँ कदापि नभुल्नु होला है त। ल ल ल यहाँ हाम्रो यो यसलाई चाहिँ के भन्छ अरे बा? फाँसी हो, फाँसी। फाँसी जाल एकदम तयार। होइन मैले चाइनिज खुवाएँ। यो बेलुका हामी साँझतिर थाप्नेछौँ। यहाँ हामीले एकदमै मेडिसिनहरू चाहिँ सबै ल्याएको छौँ। हामी हप्ता दिनको लागि आएको छौँ। यो बेला सम्पूर्ण साथीहरू मेरो क्याम्पलाई पनि सम्झिन चाहे। हो यो सिटिजन यहाँ चाहिँ हाम्रो
केपी ओली सरकारले बनाइदिनु भएको पुल होला, उद्घाटन गर्नुभएको पुल होला। सभा हुँदैछ। तीर्थ बधाई लाग्यो रावखोला खोल्नुपर्ने माछा मार्नु आउँदा हल्का हल्का चलाएर पक्के माछा हामी चाहिँ बुबुरामा यसो घुमघाममा यहाँकै हो हामीले चाहिँ ब्लग हेरेको। रावाखोलाको ब्लगमा चाहिँ यही पुल देखाएको थियो साथीहरू। बाटो बोकेर ल्याउनु भयो बुवाले। एउटाको 100 यो त 8 त भयो त। यहाँ चाहिँ धेरै टाढाबाट मधिसे दाइ आउनु भएको रहेछ कपडा बेच्दै। रावाखोला टु लम्बाइ 60 तपाईँको साथै कोमाले चाहिँ के बुन्नु भएको यो पिरा? ए हजुर हजुर। रावाखोला जाने क्रममा आज चाहिँ यहाँ हाम्रो स्थानीय भाइहरूसँग खोलाको छेउमा हाम्रो भाइहरू बनफायर गरेर बसिरहेछ। मलाई हाम्रो ती बाल्यकालको याद आयो जहाँ चाहिँ हामी सिसौघारी छेउछाउ सिसौघारीतिर एकदमै यसरी बस्थ्यौँ सिसौको पातहरू बालेर। मेरो बाल्यकालको साथीहरू सम्पूर्णलाई सम्झिन चाहे यसरी यहाँ खोला नजिकै छ। उहाँ एकजना साथीले त रहेछ यहाँ मलाई याद आयो त्यही भएर भिडियो गरेको। साथीहरू यो टुकीबत्ती हेर्नुहोस् है धेरै झझल्क आउँछ। यस्तो पुरानो अतीतका दिनहरू सम्झना आउँछ यस्तोले चाहिँ। हाम्रै घरको है यो चाहिँ। ए तपाईँहरूकै घरको। यहाँ चाहिँ हाम्रो स्थानीय भाइहरूको धेरै ठुलो सहयोग भइरहेछ यहाँ खाना पकाउनुमा माछा मार्नुमा। हाम्रो दिदी छ भान्से गरिँदैछ। जाडो जाडो ठिक्क छ यहाँको क्लाइमेट त्यति साह्रो उयो छैन मोडरेट भनौँ न। जाडो पनि छैन गर्मी पनि त्यति छैन। बिहानको शुभ शुभ उठ्यो गुड मर्निङ सबैलाई गुड मर्निङ। माछाको खेतीमा लाग्यो अब चाहिँ हाम्रो यहाँ कुशल भाइ यहाँनिर हाम्रो भाइहरूसँग अब चाहिँ हिजोको रिजल्ट कस्तो हुन्छ हेर्न जाँदैछौँ है साथीहरू। बिहानको समय हिजो चाहिँ हाम्रो भाइहरूले यहाँनिर पासो थाप्दै आज चाहिँ बिहान निकाल्नु पर्ने हो। निकाल्नका लागि एकदम तयारी अवस्थामा छौँ हामी। कहाँ परेको छ र भाइ? ए यहाँ परिरहेको रहेछ माछा। अब भाइहरूले चाहिँ देख्यो हामीले चाहिँ देखेको छैनौँ। अहिले भिडियोमा देखाउँछौँ है साथीहरू। हाम्रो कडा मेहनतको बावजुद हामी यो लगाउन सफल भइसकेका छौँ। हामी टिमवर्कमा एकदमै सबैजना खटिरहेका छौँ। विशेष गरी हामीलाई यहाँ कर्ना बाङ्गा छ आइता बुबु हाम्रो भदाई इन्द्र दाई र स्थानीय साथीहरूको सहयोगले गर्दाखेरि आज यो काम पनि सम्पन्न हुन लागिरहेछ। यो द्वाली छेक्ने काम यसमाथि हामी प्लास्टिकहरू बिछाउनेछौँ। प्लास्टिक यो हो यिनीहरूले चाहिँ अन्तिममा चाहिँ लगभग यतिसम्म चाहिँ प्रयास गरियो है साथीहरू। ठुलो खोला अहिले यतिका
के पुगेन हौ दाजु अलिकति त्यहाँ ढुङ्गा थपिदिनु न यहाँ पनि फाँसी जाल थाप्ने क्रममा यहाँको स्थानीय साथीहरू बाटो यो रोड हुँदैछ होइन सरकारी कामको लागि यहाँ माथि पनि साथीहरू बनाएको रहेछ रातोसम्म हामी चाहिँ यहाँनिर हाम्रो बाङ्गाहरू भाइहरूसँग हाम्रो भदै सरहरूसँग यहाँ चाहिँ माछा यस्तो परेको छ है साथीहरू सानो थिएन त कत्ले त त्यो त कत्ले नै होला कत्ले नि हो नि बुदुरा असला कत्ले काटेर हतेछु र नि खोटाङको रावाखोला बसोबास गर्ने ठाउँ यतापट्टि चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ यहाँ गीत गाउँदै हुनुहुन्छ दाइले तिम्रो त्यो अब होइन अब त हात पनि उमो जाँदैन यही खालको होला नि त तिम्रो त नाकको भुल्लाहरू न हो फेरि त्यो असलाको फ्लेभर आइरहेको तिम्रो यो ब्ल्याक बोर्ड यहाँ सुन न यो ब्ल्याक बोर्डमा यो कुन चाहिँ कालो हो भन त यो र यो कुन कालो के छ अनि काने गुजीको सफ्टवेयर बिग्रेको हो कि होइन मामाको सफ्टवेयर बिग्रेको हो नि त आँखा अब कमजोर ठुलै झरी गयो क्या यति समय कि खाने गुजीको पहिरो झर्नु भने मामा त्यो भएर सफ्टवेयरहरू चाहिँ पुरा सुक्खा पहिरो गइरहेको छ सुक्खा पहिरो गन्द्रङ गऱ्यो दुई तालमा त अस्तिको त बाइक झरे जस्तै हो मैले नि खतरा सफ्टवेयर गएकै रहेछ मैले बुझिसकेको छु सफ्टवेयर यत्रो लड्ने गरे कानेको चिज कहिलेदेखि बोकेको नै सरसफाइ चाहिँ हुनुपर्छ है मामा यो कसको के हो यो धुलो गएरमा डल्लै परेको हो होइन यो कसको औरतको लुङ्गी र धुलो पसेर डल्लो अस्ति पानीले गर्दा डल्लो भयो धुलो पसेर कानमा पानीमा नआएर डल्लो भएको थियो होला अनि भुत्रुक्क गरेर झऱ्यो त्यो आवाज आयो नि त त्यही हो अरू त आँखा नै एकपट्टि कम्ती देख्नु थाल्यो हो त्यही हो यहाँ अघि नै मैले चेक गरिसकेको अब गाईलाई भैँसी देख्न थालिन्छ त्यस्तो उल्टो हुन्छ क्या बुझाइ उल्टो हुन्छ कहिले कता इन्डिया टिप्छ यो एन्टिना हुन्छ नि त यहाँ चाहिँ हामीले घर लानको लागि माछाहरू तयार गर्दै फोरुङ्गीमा रावाखोलाको माछाहरू म चाहिँ मेरो साथी सम्पूर्णलाई सम्झिन चाहेँ ज चाहिँ माछा लभर स्पेसली यो हाम्रो असला माछा साथसाथै बुदुना माछा मात्र छ यसमा चाहिँ यहाँ चाहिँ हाम्रो मगर बुवाहरू बस्नु हुने ठाउँ यो घरको छेउछाउमा चाहिँ हामी बसेको छौँ एकदमै साथ दिनुभयो उहाँहरूले पनि ए यो पावर ब्याङ्कमा मम्मी नमस्ते मम्मी ब्याकअप छ हजुर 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 नाति नि कि नाति यहाँ मास्तिर भतिजा केटाको छोरा ए हजुर हेलो बेबी यो रावाखोला यो खोटाङै पऱ्यो होइन खोला खोटाङ हो यो गाउँपालिका के गाउँपालिका भन्छ यो
रावा बेसी बेसी गाउँपालिका ए हजुर हजुर रावा यहाँ आएर हामीले मम्मीहरूलाई धेरै दुःख दियौँ होला है हरेक कुरा के दुःख भाइ हरेक कुरा मागेर यहाँनिर चलाइरहेको छौँ भएको अहिलेसम्म कुरो चलाउने हो नि अब परदेश हिँडेको मान्छे के पुग्दैन के हुँदैन त माग्नु परेको नि अब हजुर हजुर भएको किरो बोकेर लानुहुने होइन क्यारे बसुन्जेल चलाउने त हो नि के भन्छ हजुर त भएको कुरो अनि त्यस्तो हामी त अब राई मतालीको मनमा त्यस्तो हुँदैन नदिम नखाम हुँदैन भएको बेला खाने हो हजुर नहुँदा मागेर खाने मागेर हो पनि नि खाइन्छ त माग्दा त संसार पाइन्छ होइन संसार मम्मी पाइन्छ चोर्नु पो हुँदैन ढाका गर्नु पो हुँदैन अब यसो मागेर यसो खानु त पाइन्छ नि त नभएको कुरो यसो मागेर खानुपर्छ नि परदेश लगाएपछि भाइ हामी पनि त्यस्तै हो हामीलाई रहर लाएर डुल्दै हिँड्यो भने कतै जाने बस्नु पर्ने त्यस्तै त हो नि माग्नै पर्छ आफूसँग सबै थोक पुगेको हुँदैन नि त हिँडेपछि हुँदैन हुँदैन अब के पो भनौँ सम्झिँदा केही त छुटेकै हुन्छ छुटेकै हुन्छ मम्मी तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम हजुर। विष्णुमाया राणा मगर विष्णुमाया राणा मगर हजुर। बुवाको नाम चाहिँ के हो बुवाको नाम सिंहबहादुर राणा मगर ए हस् हुन्छ तपाईँ मम्मी बुवाको ठुलो मन र ठुलो सहयोग पाएको छौँ धन्यवाद मम्मी हस्, हजुर। यहाँ चाहिँ मलामी बिसाउने अब आएर मलामी बस्ने भयो खोटाङ गाउँपालिका यो चाहिँ खोटाङको खोलो रावखोला रावा बेसी गाउँपालिकामा पर्छ साथीहरू यो बाटो चाहिँ रावखोला हुँदै आएको यहाँ हाम्रो साथीहरू यसो गाडी मेन्टेनेन्स गर्दै सरसामानहरू यो बाटो चाहिँ हामी हलेसी हुँदै घर फर्किने हो साथीहरू यो बाटो निकै रफ रहेछ यो बाटो माथि सोलिङ गरेको रहेछ भर्खर साह्रै अप्ठ्यारो त्यही भएर हामी चाहिँ यो 0देखि चाहिँ 0 किलोमिटर भन्छ अरे यसलाई चाहिँ यहाँदेखि चाहिँ हामी घर फर्किँदैछौँ यो बाटो चाहिँ हलेसी मन्दिर हुँदै हामी जानेछौँ हामी रावाखोलाबाट चाहिँ यसरी आउँदैछौँ यो अफ रोड बाटो हलेसी जाने बाटो यहाँ हाल्दै सबैको हात यस्तै छ कि मेरो मात्रै हो हामी चाहिँ ऐसेलु फर्क हुँदै हलेसी जानु बिस्तारै हलेसी जानु आइपुग्छ। अम्बक खाने क्रममा बस्दा बस्दा 2 हो कि 3 चोटि हजुरआमाहरूको हामीले 50 रुपियाँको खाइदिउँ नि हलेसीबाट फर्किने क्रममा यहाँ पानी देखेर चाहिँ सबैजना यसो रिफ्रेस गर्ने ठाउँ यहाँसम्म चाहिँ खचरले ल्याइदिँदो रहेछ यहाँबाट चाहिँ ट्र्याक्टरले लगेर जाने त्यही भएर होला सामानको प्राइसहरू पनि एक्सपेन्सिभ भएको यो ठाउँमा बिचरा त्यसको त खुट्टा दुखिरहेछ क्या हो कुन गीत अरे माल स्टक गर्दो रहेछ यहाँबाट चाहिँ उता लाँदो रहेछ थोरै बोकायो भने पनि रुन्छ भने सुनेको थिएँ तर यस्तो भिड कसलाई के थाहा जानुहोस् त अब हाम्रो चाहिँ मेरो पनि त्यो यो अघि एकछिन दिनमा यसले त कति टिप बोक्ने रहेछ हाम्रो इन्द्र दाइले त अघि खाइसक्छ भारी लगाउने क्रम कति बरफ त्यो 25 यता 25 यस्तो पयालो पऱ्यो
भिडियो नगर्नु है